महान परमेश्वरको महिमा भएको होस्। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन जय मसीह। परमेश्वरको महिमा भएको होस्। आमेन। हामी निरन्तर परमेश्वरको वचनबाट केही न केही कुराहरू सिकिराखेका छौँ र आज हामी परमेश्वरको वचनबाट केही उत्साहका कुराहरूलाई हेर्नेछौँ। विशेष गरिकन म के कुरा भन्न चाहन्छु भने कतिपय पटक हाम्रो जीवनमा हामीले नसोचेको अवस्था र परिस्थितिहरू आइपर्छ अनि त्यस्तो समयमा हामीले कसरी त्यो परिस्थितिलाई लिइराखेका छौँ, कसरी त्यो परिस्थितिको सामना गरिराखेका छौँ। जीवनमा यस्तो मोड पनि आउन सक्छ जहाँ हामी आफ्नो डिसिजन मेकिङलाई हामीले कसरी त्यो डिसिजन मेकिङ गर्ने, कसरी हामीले त्यो निर्णय लिने र जब हामीमा सम्हाल्न नसक्ने परिस्थितिहरू आइपर्छ अनि हामीमा त्यो ठुलो वज्रपातहरू आइपर्छ अनि त्यस्तो अवस्थामा हामी कसरी आफूलाई सम्हाल्ने भन्ने कुरा चाहिँ हामीलाई त्यो समयमा ख्याल हुँदैन अनि हाम्रो सोच विचारले पनि सही काम गर्न सकिराखेको हुँदैन। हामी संसार र शरीरमा भएको कारणले गर्दाखेरि हामी धेरै पटक घबराउने गर्छौँ, आत्तिने गर्छौँ। हाम्रो परिस्थितिमाथि अचानक आएको परिस्थितिलाई समाधान गर्ने बाटोहरू नपाउँदाखेरि हामी निराशतामा डुब्न पुग्छौँ। यदि तपाईँको जीवनमा पनि त्यस्तै परिस्थिति आइपरेको छ भनेदेखि आज समाजले, तपाईँको आफ्ना मानिसहरूले तपाईँलाई बुझ्न नसकेको अवस्था छ, परिवारले बुझ्न नसकेको अवस्था छ, तपाईँ एक्लोपनमा छोडिनु भएको छ भने आज तपाईँको निम्ति परमेश्वरको वचन राख्न चाहन्छु। हामीले दाउदको विषयमा हामीले प्रशस्त मात्रामा जानकारीहरू प्राप्त गरेका छौँ धर्मशास्त्र बाइबलबाट। र दाउद को थिए, दाउद कस्ता थिए, दाउदको जीवनमा कस्ता घटना घटे, यी कुराहरू त हामीले सुन्दै बुझ्दै पढ्दै अनि हामी आइराखेका छौँ। तापनि आज म परमेश्वरको वचनबाट पहिलो सामुएलको पुस्तक 30 अध्यायबाट परमेश्वरको वचनलाई राख्न चाहन्छु। लुटपिट गर्ने अमालेकीहरूलाई नाश गरेका भनेर लेखिएको छ अनि यहाँ सुरुवात भएको छ कि तेस्रो दिन दाउद र तिनका मानिसहरू सिक्लगमा पुगे। त्यस बेला अमालेकीहरूले नेगेब र सिक्लग लुटपिट गरेका थिए। सिक्लगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू र त्यसमा भएका साना ठुला र सबैजनालाई नमारिकने लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए भनेर लेखिएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सिक्लग भनेको के हो र कस्तो हो यो चाहिँ सिक्लग भनेको चाहिँ, यसको बारेमा हामीले बुझ्नको लागि जरुरी छ। धर्मशास्त्र बाइबलमा सिक्लगको डिटेल कुराहरू त छैन, तैपनि सिक्लग चाहिँ कस्तो ठाउँ हो भनेर म थोरै बताउन चाहन्छु। सिक्लग भनेको चाहिँ यहुदाको राज्यको दक्षिण पश्चिममा नेगेब क्षेत्रमा अवस्थित एउटा सहर हो। यो गादको फलिस्ती राज्यको एक प्रान्त सहर थियो। यतिखेर आकिस राजा थिए। आकिस भनेको को हुन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। म यस विषयलाई पनि अलिकति बताउन गएँ। आकिस को थिए भन्दाखेरि माओकका छोरा थिए उनी चाहिँ, र उनी एक फलिस्ती राजा थिए। अब हामीले बुझ्नुपर्छ दाउदको जीवनमा चाहिँ धेरै उतार चढावहरू आयो। दाउदलाई विभिन्न परिस्थितिहरूले खेदिराखेको कुराहरू हामी पाउँछौँ। कहिले साउलले खेदिराखेको कुराहरू, कहिले विभिन्न युद्धको कुरोहरू, उनको जीवन चाहिँ युद्धमा बितिराखेको कुराहरू हामीले पाउँछौँ। यहाँसम्म कि साउलले जब दाउद शक्तिशाली भए, परमेश्वरको हात चाहिँ दाउदमाथि रह्यो, तब त्यतिखेर चाहिँ साउललाई जब परमप्रभुले त्याग्नुभयो, तब त्यतिखेर चाहिँ साउलको अनाज्ञाकारिताले गर्दाखेरि परमप्रभुले साउललाई त्यागिसकेपछि साउलले चाहिँ अब दाउदलाई खेद्न थाले, दाउदलाई मार्ने निर्णय गरे। यहाँसम्म कि एक दिन यस्तो समय आउँछ दाउद चाहिँ अब इजरायललाई छोडेर अनि उनी फलिस्तीहरूको देशमा चाहिँ भागेर जानुपर्ने समयहरू आयो। पहिलो सामुएलको 27:2 भन्दछ, यसैले दाउद र तिनका 600 जना मानिसहरू सिमाना पार गरेर गादका राजा माओकका छोरा आकिस कहाँ गए। दाउदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनकै दुई पत्नी अर्थात् इजरायली अहिनोम र नाबालको विधवा कर्मेली अबिगेललाई लिएर आकिस कहाँ गादमा बस्न लागे। अब हामीले बुझ्छौँ कि गादमा बसिराखेका थिए दाउद चाहिँ, तर त्यहाँनिर उनले चाहिँ जब चाहिँ साउलले चाहिँ दाउद गादमा भागेर गएका छन् भन्ने कुरा उनलाई सुनाइयो, त्यतिखेर चाहिँ अब साउलले दाउदलाई खोज्नको लागि छोडिदिए।
मण्डली। अनि त्यसपछि आकिस र दाउदले के भनेका छन् भने तपाईँको निगाह म माथि भए तपाईँका देशको कुनै एउटा गाउँमा बसोबास गर्न मलाई दिनुहोस्। म किन तपाईँ महाराजासित राजधानीमा बस्नु अथवा गातमा बस्नु भन्ने कुरा जब दाउदले गरेपछि अनि आकिसले त्यतिखेर चाहिँ एउटा ग्रामीण क्षेत्र है सिक्लग भन्ने चाहिँ ठाउँ पठाइदिएको कुरा, त्यो ठाउँमा चाहिँ बस्न दिएको कुराहरू हामी पाउँछौँ। अनि यो सिक्लग भन्ने ठाउँ चाहिँ पलिस्तीहरूको एउटा देशको एउटा सहर हो। अनि यहुदाको राजाहरूको अहिले अधीनमा छ त्यो सिक्लग चाहिँ। र अर्को कुरामा के भन्न चाहन्छु भने दाउद पलिस्तीहरूको देशमा 1 वर्ष 4 महिनासम्म बस्नुपर्ने अवस्थाहरू आयो। त्यो बिचमा पनि धेरै उनको चाहिँ अमालेकीहरूसँग, हित्ती, गसुरी, येबुसीहरूसँग अनि कहिले चाहिँ उनको कनानीहरू विभिन्न व्यक्तिहरूसँग चाहिँ युद्ध भइरहेको थियो। एक दिन चाहिँ यस्तो समय आउँछ जब दाउदको श्रीमतीहरू र दाउदको सिपाहीका जुन परिवारहरू चाहिँ सिक्लगमा बसिराखेका थिए, त्यतिखेर चाहिँ यता इजरायलीहरू र अब इजरायली र पलिस्तीहरूको बिचमा चाहिँ अब युद्ध सुरुवात भइराखेको थियो। यो हिस्ट्रीलाई हेर्ने भने युद्धको सुरुवात भइराखेको थियो। एकातिरबाट साउल, अर्कोतिरबाट चाहिँ यता आकिस, माओकको आकिसको बिचमा चाहिँ युद्ध सुरुवात हुनेवाला थियो। त्यो बिचमा चाहिँ दाउद कहाँ थिए भन्दाखेरि आकिससँग थिए, पलिस्तीहरूसँग थिए। तर पलिस्तीहरूका सेनापतिहरूले अब दाउदलाई चाहिँ यो चाहिँ त्यही साउलको मान्छे हो, यसले चाहिँ हामीलाई धोका दिन सक्छ, यसलाई चाहिँ युद्धमा सामेल गर्नु हुँदैन भनेर विश्वास गर्न सकेनन्। त्यस पछाडि चाहिँ उनलाई पठाइदिए। अनि यसरी सुरुवात हुन्छ पहिलो सामेल 30 अध्याय। तेस्रो दिन भन्ने शब्द चलाइएको छ। तेस्रो दिन दाउद र तिनका मानिसहरू सिक्लगमा पुगे। कहाँबाट भन्दा यिनीहरू गातबाट चाहिँ अब यिनीहरूलाई फर्काइदिएपछि गातबाट हिँडेको तेस्रो दिनमा उनीहरू सिक्लगमा पुगेको कुराहरू पाउँछौँ। अनि सिक्लगमा पुग्दाखेरि त सिक्लग त पुरा चाहिँ नि त्यो नेगेभ र सिक्लग पुरै लुटेर आग लागि गरिदिएर त्यहाँ सबै दाउदका परिवारहरू, दाउदका सिपाहीका परिवारहरू अब लिएर अमालेकीहरूले गइसकेका थिए। अनि पहिलो सामेल 30 अध्यायको 3 देखि यसरी लेखिएको छ, जब दाउद र तिनका मानिसहरू सिक्लगमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे। यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। जब चाहिँ दाउद सिक्लग जहाँ चाहिँ दाउदको बसोबास थियो, दाउदको परिवारहरू थिए, त्यो ठाउँलाई चाहिँ अमालेकीहरूले लुटेर त्यो सहरलाई नै आगो लगाइदिएपछि त्यो ठाउँमा के भयो भन्दाखेरि अब दाउद गातबाट हिँडेको तेस्रो दिनमा त्यहाँ पुगेपछि दाउद र दाउदका मानिसहरू यति साह्रो रोए। अब उनीहरूमा चाहिँ अरू रुने शक्ति नै रहेन भने चाहिँ कति रोए होलान्। दाउद र दाउदका मानिसहरू कति रोए होलान्, कति विलाप गरे होलान्। आफ्नो परिवार लुटिएको छ, उनीहरूलाई थाहा थिएन कि परिवार मारिदिए कि के गरे कि तहस नहस पारिदियो सहरै भनेर। यस्तो प्रकारले उनीहरू एकदम शोकमा डुबिराखेको अवस्था थियो। आज यी दिनहरूमा तपाईँको जीवनमा पनि त्यस्तै परिस्थितिले चाहिँ नि रुन नसक्ने अवस्था पारिराखेको हुनसक्छ। तपाईँको जीवनमा चाहिँ यति साह्रो कष्टहरू, यति साह्रो तपाईँको हृदयभित्रको चोटहरूको कारणले गर्दा यदि तपाईँ चाहिँ रुन नसक्ने अवस्थामा रुँदा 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 थाकेर अब अरू रुन सक्ने शक्ति नै थिएन। दाउद र दाउदको मानिसहरूसँग यस्तै रुन नसक्ने परिस्थिति तपाईँको जीवनमा आइपरेको छ भने आज तपाईँको निम्ति परमेश्वरको वचनले के भन्छ। यस्तो अवस्थामा दाउदका दुवै पत्नी इजरायल ऐनोम र कर्मेली नाबालका विधवा अबिगेल पनि कैदमा लगिएकाहरू मध्येका थिए। आफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाउद अन्योलमा परे भनेर लेखिएको छ। अब चाहिँ दाउदसँग कतिजना मानिस थिए? 600 जना सिपाहीहरू थिए। ती सिपाहीहरूको श्रीमतीहरू र आफ्ना छोराछोरीहरू पनि लगिदिएको कारणले गर्दाखेरि, अमालेकीहरूले लुटेर लगेको कारणले गर्दाखेरि उनीहरूले अब चाहिँ दाउदलाई चाहिँ ढुङ्गाले हान्ने निर्णय गरे। त्यतिकै ढुङ्गाले हान्ने मार्ने चलन थियो। अब चाहिँ आफ्नै सैन्यहरूले चाहिँ दाउदको विरुद्धमा विद्रोह गर्नलाई सुरुवात गरे। अब दाउदलाई चाहिँ हामी ढुङ्गाले हान्छौँ भनेर एक्लो पारे आफ्नै सिपाहीहरूले पनि। तपाईँ आफ्नै दुःखको बेलामा
तपाईँलाई कष्ट आइराखेको छ, समस्या आएको छ, अभाव आएको छ, घटीकमी आएको छ, त्यस्तो अवस्थामा तपाईँलाई आफ्ना मानिसहरूले चाहिँ तपाईँलाई सहायता गर्नुपर्ने ठाउँमा तपाईँलाई चाहिँ झनै चाहिँ घोक्रे ठ्याक लगाएर तपाईँलाई चाहिँ कष्ट थपिदियो भने कस्तो हुन्छ? याद गर्नुहोस् त, दाउदलाई पनि दाउदका सिपाहीहरू सबैजना 600 जना एकपट्टि लाएर अब दाउदलाई चाहिँ के गरे? उनसँग दुःख मानेर अब ढुङ्गाले हान्ने निर्णय गरे। याद गर्नुहोस्, त्यस्तो बेलामा दाउद कस्तो अवस्थामा परे होलान्? एकातिरबाट आफ्नो परिवार लुटेर लगेको छ, एकातिर राज्य ध्वस्त पारिदिएको छ सहरै, अर्कोतिर आफ्नै मानिसहरू अब टाढा भयो दाउदबाट। त्यस्तो अवस्थामा चाहिँ दाउदको कष्ट कस्तो थियो होला? एकचोटि हामी दाउदको ठाउँमा हामीलाई आफैलाई राखेर हेरौँ त। यस्तो प्रकारको कष्टको बिचमा रुनै नसक्ने अवस्थामा आफ्नै मानिसहरूले चाहिँ अरू रुन सक्ने सामर्थ्य नै थिएन। त्यस्तो कष्टमा पनि अब चाहिँ आफ्नै मानिसहरूले अब उनलाई घृणा गर्न थालेपछि, अब ढुङ्गाले हान्ने निर्णय गर्न थालेपछि, उनको विरुद्धमा खडा भएपछि दाउद चाहिँ अन्योलमा परेको कुराहरू पाउँदछौँ। तर बाइबलले मिठो कुरा भन्छ, तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। आमेन, हालेलुया। दाउदले आफ्ना परमप्रभुबाट त्यस्तो अवस्थामा बल पाए। इङ्ग्लिस बाइबलमा लेखेको छ, दाउद इन्करेज हिमसेल्फ। दाउदले आफैलाई उत्साह दिए। त्यस्तो अवस्थामा जब मानिसहरूले निराशा दिन्छन् नि, जब मानिसहरूले घोक्रे ठ्याक लाउँछन् नि, जब चाहिँ मानिसहरूले तपाईँको जीवन कष्ट थपिदिन्छन् नि, त्यस्तो अवस्थामा तपाईँ निराश हुने होइन। जसरी दाउदले परमप्रभुबाट बल पाए नि, दाउदसँग परमप्रभु हुनुहुन्थ्यो। हो, 600 जना सिपाहीहरू अनि अन्य व्यक्तिहरू चाहिँ दाउदको विपरीत भए पनि दाउदको पक्षमा परमप्रभु हुनुहुन्थ्यो। यसैले उनले परमप्रभुबाट बल पाए। दाउदले आफैले आफूलाई उत्साह दिन सके। यस्तो समयमा जब कष्टको दिनमा तपाईँले चाहिँ निराशामा हुनुहुन्छ भने अब चाहिँ तपाईँले आफूले आफूलाई उत्साह दिनको लागि जरुरी छ। म को हुँ भनेर चिन्नको लागि जरुरी छ। जब आफूलाई तपाईँले चिन्नुहुन्छ नि, तपाईँले परमेश्वरलाई चिनेको कारणबाट नि तपाईँलाई परमेश्वरले उत्साह दिनुहुन्छ। अनि तपाईँको भित्र एक प्रकारको उत्साह चाहिँ जागेर आउँछ, सामर्थ्यले भरिदिए आउँछ। यस कारणले तपाईँको निराशा परमेश्वरको शक्ति चाहिँ हाम्रो दुर्बलता भने सिद्ध हुन्छ भनिकन लेखिएको छ। यस कारणले गर्दा दाउदले आफैलाई उत्साह दिए। डेभिड इन्करेज हिमसेल्फ। दाउदले आफैले आफूलाई इन्करेज गरे, उत्साह दिए अनि परमेश्वरले दाउदलाई बल दिनुभयो। आमेन। तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियाथरलाई एपोद लाउने हुकुम गरे अनि अबियाथर त्यो ल्याए। एपोद भनेको चाहिँ पुजारीहरूले लाउने लुगा हो त्यो चाहिँ। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेटाउन सकुला? जब एक्लो अवस्थामा चाहिँ दाउद थिए नि, त्यस्तो अवस्थामा दाउदले परमप्रभुको अगुवाईलाई खोजे। अब चाहिँ त्यो अवस्थामा हामी भएको भए ला अब मलाई त मार्ने भइहाल्यो नि, ढुङ्गाले हान्ने भइहाल्यो नि, आफ्नै पक्षका मानिसहरू चाहिँ नि अब विपरीत खनिए, मेरो परिवारले मलाई त्यागे, मेरो इष्टमित्रले त्यागे, मेरो साथीभाइले त्यागे, मेरो समाज मेरो विपरीत छ भनेर हामी त्यस्तो प्रकारले सोचिराखेका हुन्छौँ। तर सानो मुख बनाएर एउटा कुनामा खोकिलामा हात हालेर बस्छौँ होला, टाउको झोक्राएर बस्छौँ होला। यस्तो तपाईँको अवस्था छ भने नि आफूले आफूलाई उत्साह दिनुहोस्। यो समयमा दाउदले आफ्नो कष्टको बिचमा परमप्रभु परमेश्वरको उपस्थितिलाई खोजेको कुरा हामी पाउँछौँ। उनले परमप्रभुको अगुवाई खोजे। आमेन। तब दाउदले परमप्रभुलाई सोधे, के म लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेटाउन सकुला भनिकन उनले आफ्नो परमेश्वरलाई चाहिँ सोध्नुभयो। त्यतिखेर परमप्रभुले के जवाब दिनुभयो भन्दाखेरि दाउदलाई उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेट्टाएर सबैलाई छुटाउने छस् भनिकन भन्नुभयो। आमेन। परमप्रभुले बल हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको वचनले भन्छ परमप्रभु बलियो धरहरा हुनुहुन्छ। धर्मीहरू त्यसतर्फ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् भनेर लेखिएको छ। परमेश्वरले हाम्रो आशा केन्द्रबिन्दु हुन्छ। परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, वा बोल्नुहुने परमेश्वर हुनुहुन्छ। जब दाउदले चाहिँ परमप्रभु परमेश्वरलाई सोधे, उहाँको अगुवाईलाई खोजे नि, परमप्रभुले भन्नुभयो, जा खेद दाउद, तैँले सबै कुरा छुटाउने छस् भनिकन परमप्रभुको जब अगुवाई पाएपछि दाउदले चाहिँ अमालेकीहरूलाई खेदेको कुराहरू हामी पाउँछौँ। अनि पहिलो सामुएल 30 अध्यायको 18-19 भन्छ, अमालेकीहरूले लगेका सबैजनालाई तिनले 2 पत्नीहरू समेत दाउदले छुटाए। साना ठुला छोराछोरीहरू, लुटेका माल, उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन। दाउदले सबै कुरा पुनः प्राप्त गरे। आमेन, हालेलुया।
दाउदले आफ्नो लुटिएका कुराहरू सबै कुराहरू सकुशल पुनः प्राप्त गरे। आज तपाईँको धेरै कुरा लुटिएको होला, तपाईँको जीवनमा तपाईँको चाहिँ इज्जतमा दाग लागेको होला। आज त्यो इज्जतलाई परमेश्वरले तपाईँको जीवनमा फर्काइदिनुहुन्छ। आज तपाईँको चाहिँ नि बिजनेसहरू डाउन भएको होला, त्यो बिजनेसमा परमेश्वरले फेरि पनि तपाईँलाई अपडेट गर्नुहुनेछ। तपाईँको सम्बन्धहरू बिग्रेको होला, त्यो सम्बन्धहरू परमेश्वरले पुनर्निर्माण गरिदिनुहुनेछ। तपाईँको फाइनेन्सियल कुराहरू एकदम डाउन भएको छ भने परमेश्वरले तपाईँको फाइनेन्सियललाई फेरि पनि अपडेट गरिदिनुहुन्छ। तपाईँको आशा चाहिँ प्रभुमा हुनुपर्छ। यो कष्टको बिचमा तपाईँ एकदम गहिराइमा जाँदै गर्दाखेरि, कष्टको बिचमा हुँदै गर्दाखेरि जब तपाईँ परमेश्वरको उपस्थितिलाई खोजेर उहाँको नजिक जानुहुन्छ नि, परमेश्वरले तपाईँलाई जवाब दिनुहुन्छ। दाउदले कष्टको बिचमा परमेश्वरलाई खोजेको कारणबाट परमेश्वरले दाउदलाई अगुवाई गर्नुभयो। यस कारणले गर्दाखेरि आज तपाईँले पनि परमेश्वरको उपस्थितिलाई जब खोज्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको जीवनमा अनुग्रह गर्नुहुनेछ। यस कारणले गर्दाखेरि आज तपाईँले गर्नुपर्ने एउटै मात्र कुरा चाहिँ हो, परमेश्वरको उपस्थितिलाई खोज्नुपर्ने हुन्छ। आमेन। यस कारणले गर्दाखेरि म यही उत्साह दिन चाहन्छु र हजुरहरूले पनि आफ्नो हातहरू उचाल्दै प्रभुलाई भन्नुहोस्, प्रभु यस समयमा मलाई तपाईँको खाँचो छ र म तपाईँमा यो समय नजिक आउन चाहन्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। आमेन।